नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि तपाईले सपनामा पौडिरहेको देख्नुभयो अथवा पानीमा डुबेको, पानीमा नुहाएको जस्ता सपना देख्नुभयो भने त्यसको अर्थ के हुन्छ त? लगभग हरेक व्यक्तिले पानीको सपना देख्छन् नै। कतिपय मानिसहरूले सपनामा आफूलाई पानीमा पौडेको देख्छन् त कतिपयले आफूलाई नुहाएको देख्छन्। कतिपयले डुबेको लगायत कतिपयले वर्षाको पानीमा आफूलाई भिजेको देख्छन्। तर सपना विज्ञानका अनुसार सपनामा त्यस्तो सपना देख्नुको अर्थ के हुन्छ त? यदि तपाईले सपनामा पौडी खेलेको देख्नुभयो, यस्तो सपना देख्नु शुभ सपना मानिन्छ। यसको अर्थ तपाई आउने समयमा धनी बन्नु हुँदैछ अथवा तपाईलाई कुनै लटरी पर्दैछ अथवा तपाई शेयर बजारसँग सम्बन्धित हुनुहुन्छ भने तपाईको बजार उच्च जानेछ अथवा व्यापार व्यवसायमा राम्रो वृद्धि हुनेछ अथवा तपाईले जीवनमा सुख र समृद्धि प्राप्त गर्न सक्नुहुने संकेत यसले दिन्छ। यदि तपाईले सपनामा वर्षाको पानी देख्नुभयो भने यसको अर्थ यो हुन्छ कि तपाईले भविष्यमा जुनसुकै काम गर्नुभयो भने त्यो सफलता पाउनुहुनेछ। तपाई जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटो अवश्य नै शुभ फलदायक बन्नेछ। सपनामा यदि तपाईले बाढीको पानी देख्नुभयो, ठुलो बाढी आएको देख्नुभयो भने यो नराम्रो संकेत हो। यो सपनाले तपाईको भविष्यमा आउन सक्ने समस्याको संकेत गर्दछ। यस्तो सपनाले तपाईका भविष्यमा आउने सपना र तपाईको शारीरिक रूपमा तपाई कमजोरी हुने अथवा तपाईलाई रोग लाग्ने सक्ने सपनाको संकेत हो। सपनामा यदि तपाई पानीमा डुबेको देख्नुभयो भने तपाई कुनै कुराको बारेमा चिन्तित हुनुहुन्छ अथवा तपाई कुनै समस्याको समाधान खोज्नुतिर लाग्नु भएको छ। तपाईले त्यो चिन्ता अवश्य नै छोड्नु पर्नेछ। त्यस्तो चिन्ताले तपाईलाई पछि कमजोर बनाउनेछ। सपनामा यदि तपाईले आफूलाई नुहाएको देख्नुभयो भने यस्तो सपना राम्रो संकेत हो अथवा शुभ सपना हो। यो सपनाले तपाईका जीवनमा आइरहेका समस्याहरूलाई कम गर्नेछ अथवा तपाईका जीवनमा आइरहेका समस्याहरूको समाधान पनि तपाईलाई प्रदान गर्नेछ। तपाईले सपनामा समुद्रको पानी देख्नुभयो, ठुलो पानीको छालै धेरै पानी देख्नुभयो भने यसको अर्थ तपाई भविष्यमा कुनै ठुलो दुर्घटनामा पर्न जाँदै हुनुहुन्छ अथवा तपाई कुनै दुर्घटना हुन सक्छ तपाईबाट। यदि तपाईले आफूलाई समुद्रमा उभिरहेको देख्नुभयो अथवा समुद्र देख्नुभयो अथवा समुद्रमा उभिरहेको देख्नुभयो भने यसको अर्थ तपाईले कुनै गल्ती गर्नुभएको छ जसको लागि तपाईलाई पछुतो भइरहेको छ, तपाईले सच्याउन खोज्दै हुनुहुन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्स्क्राइब गर्नुहोला।